उद्देश्य के लिनु उडी छुनु चन्द्र एक संसारभर छरिएर रहनुहुने सेफ कुक लगायत यस होटल इन्डस्ट्रीमा आफ्नो करियर निर्माण गर्न चाहना राख्नुहुने सम्पूर्ण महानुभावहरूमा नमस्कार। म प्रेम तुम्बापो आरटीआरके होटल स्कुल को म फाउन्डर संस्थापक र हामीले यस आरटीआरके होटल स्कुल को पेजबाट विगत यो लकडाउनको सुरुवातसँगै हामीले धेरै चाहिँ यस होटल इन्डस्ट्रीमा टुरिज्म इन्डस्ट्रीमा कार्यरत चाहिँ महान व्यक्तित्वहरूलाई लिएर हामीले चाहिँ कार्यक्रमहरू अगाडि बढाइसकेको अवस्था छ र त्यस्तै क्रममा आज पनि हामीले केही अतिथि चाहिँ ज्यूहरूलाई ल्याउनु चाहिँ अतिथिज्यूलाई ल्याएका छौँ र उहाँहरू चाहिँ यस होटल इन्डस्ट्रीमा लामो समयदेखि चाहिँ कार्यरत हुनुहुन्छ र यो कार्यक्रम सुरुवात गर्नको लागि म ढिलो नगरिकनै म चाहिँ एउटा चाहिँ महाकवि लक्ष्मीप्रसाद देवकोटाज्यूको एउटा चाहिँ कविताबाट म सुरुवात गर्न चाहन्छु र कविता छ पागल। जरुर साथी म पागल यस्तै छ मेरो हाल, जरुर साथी म पागल यस्तै छ मेरो हाल। म शब्दलाई देख्दछु, दृश्यलाई सुन्दछु, बास्नालाई स्वाद लिन्छु, आकाशभन्दा पातललाई कुरा छुन्छु, ती कुरा जसको अस्तित्व लोक मान्दैन, जसको आकार संसार जान्दैन। अवश्य पनि चाहिँ हामी यस पृथ्वीमा जन्मिएका छौँ, केही न केही हाम्रो चाहिँ अस्तित्व लिएर जन्मेको छौँ र त्यही अस्तित्वलाई परिपूर्ति गर्दै हामी संसारभर केही न केही हामी चाहिँ गर्नलाई अगाडि बढिरहेका छौँ। यसै सन्दर्भमा अगाडि बढ्ने क्रममा कयौँ चाहिँ हाम्रो यात्राहरूमा चाहिँ घुमतिर आउन सक्छन्, कयौँ यात्राहरूमा चाहिँ अब्स्ट्याकलहरू आउन सक्छन्। ती सबै कुराहरूलाई चिर्दै अगाडि बढ्दै चाहिँ जानु नै जीवनको एउटा सफलताको गोरेटो कोर्नु हो। र त्यसै क्रममा आज हामीले चाहिँ यस होटल इन्डस्ट्रीमा लामो समयबाट चाहिँ काम गरिरहनु भएका, लामो समयसम्म चाहिँ यस क्षेत्रमा चाहिँ काम गरिरहनु भएका एक्सपर्टिज, म उहाँलाई एक्सपर्टिज नै भन्न चाहन्छु किनभने यस होटल इन्डस्ट्री को किचन डिपार्टमेन्टमा लामो समय उहाँले विभिन्न राष्ट्रका चाहिँ क्युजिनहरूलाई चाहिँ उहाँहरूले प्रमोट गर्नुहुन्छ, उहाँहरूले रिसर्च गर्नुहुन्छ, उहाँहरूले चाहिँ अगाडि बढाउनुहुन्छ। सो त्यस्ता व्यक्तित्वलाई हामीले निम्ताएका छौँ। ढिला नगरिकन उहाँलाई म यस आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु र म उहाँलाई स्वागत गर्नुभन्दा अगाडि म उहाँको केही परिचय चाहिँ म दिन चाहन्छु। चाहिँ उहाँको जन्मस्थान चाहिँ भोजपुर जिल्लामा भएको थियो र उहाँको शुभ नाम चाहिँ विष्णु कुमार मगर। उहाँ एक्जिक्युटिभ सेफ हुनुहुन्छ, एक्जिक्युटिभ सेफ विष्णु कुमार मगर। र उहाँले चाहिँ विगत लामो समयदेखि 26 वर्ष अगाडिदेखि चाहिँ उहाँले होटल इन्डस्ट्रीमा चाहिँ काम गरिरहनु भएको। उहाँले चाहिँ 1993बाट सुरुवात गर्नुभएको थियो काम र किचन ट्रेनिङमा कुक हेल्परको रूपमा रहेर उहाँले रुम रोडल बार एन्ड रेस्टुरेन्ट नेपालबाट उहाँको चाहिँ किचन डिपार्टमेन्टको यात्रा चाहिँ जारी भएको थियो र यसरी जारी हुँदै जाँदाखेरि उहाँले कयौँ चाहिँ विभिन्न ठुल्ठुला तारे होटलहरूमा चाहिँ अहिले चाहिँ एक्जिक्युटिभ सेफमा रहेर काम गरिरहनु भएको छ र उहाँको जर्नीको विषयमा हामी कुरा गरे नै छौँ र त्योभन्दा अगाडि उहाँलाई स्वागत गरौँ। सेफ वेलकम छ हजुरलाई। नमस्कार, थ्याङ्क यू फर ह्याभिङ मी। ओके सेफ, कस्तो छ हिजो आजको दिनचर्या, लकडाउन कसरी बितिरहेको छ? अब अहिलेको यो जुन लकडाउनको सिचुएसन है, मेरो लागि चाहिँ अब एकदमै राम्रो अपर्च्युनिटी अब चाहिँ मिलेको छ। अब चाहिँ यो एकदमै राम्रो खालको अपर्च्युनिटी मिलेको छ। लङ होलिडे भएको छ। यो पहिला धेरैदेखि अब चाहिँ सेफहरूले एक्सपेक्ट गर्थ्यो कि लामो समयसम्म घरमा बसेर परिवारसँग बसेर रमाइलो गरौँला भन्ने, तर यसचोटि अब अनफर्चुनेटली हामीले सोचेकै थिएन अब यसरी भइरहेछ। म अहिले फिलहालको लागि चाहिँ अब म यहाँ काठमाडौँमा बसिरहेको छु लकडाउनकोमा। पहिला पनि मैले अब चाहिँ अलि 1.5 महिनाको समय चाइनामा पनि बिताएँ लकडाउनमै, त्यसपछि यहाँ आयो। र अब समय भनेको चाहिँ साधारण अब मर्निङमा एक्सर्साइज, अलिअलि एक्सर्साइज गर्ने, अब कुकिङहरू गर्ने, अब चाहिँ फ्यामिलीहरूसँग नयाँ कुराहरू, राम्रो कुराहरू अब चाहिँ होइन सब सेयर गर्ने, परिवारहरूसँग सेयर गर्ने। आइ एम लर्निङ लट अफ क्लासेस इन टर्म्स अफ यो लिडरसिपको बारेमा, अनलाइनबाट मैले क्लासेसहरू लिने गर्छु। अनि अब
त्यही हो हाम्रो चाहिँ अब जुन अब फिल्ड हामी सेफ भएपछि के हुन्छ धेरै कुराहरूलाई चाहिँ अब चाहिँ सोचिरहेको हुन्छु कि कसरी चाहिँ नयाँ रेस्टुरेन्टहरूको चाहिँ कन्सेप्ट बनाउने डिजाइनहरू गर्ने होइन। त्यसै गरी टाइम पास भइरहेछ र टकिङ विथ फ्रेन्ड फ्यामिली सम डुइङ सम वेबिनार अल्सो। दिस इज हाउ आई एम स्पेन्डिङ माई टाइम एट होम। पक्कै पनि सेफ आर क्रिएटिभ एन्ड तपाईँको लकडाउन पनि क्रिएटिभिटी नै रूपमा अगाडि बढिरहेको रहेछ, एकदमै खुसी लाग्यो। सो थ्याङ्क यू। हामी अलिकति चाहिँ नि विगतमा जान चाहन्छौँ। हजुर थोरै अब यो इन्ट्रेक्सन हो होइन, चाहिँ छलफल हो यो, विशेष गरेर एउटा चाहिँ नि न्युज रिपोर्टरले अथवा एउटा पत्रकारले चाहिँ क्वेसन सोधेर एन्सर भने भन्दा पनि वी आर लाइक अ फ्यामिली एन्ड वी आर अबाउट द फ्यामिली इन्भाइरोमेन्ट होइन। अनि हामी हाम्रो चाहिँ सङ्घर्षका दिनका विषयमा कुरा गर्नेछौँ होइन, अनि कामको विषयमा कुरा गर्नेछौँ। डेफिनेटली पक्कै पनि तपाईँको चाहिँ विचारलाई, तपाईँको चाहिँ जति पनि एक्सपिरियन्स अनुभवहरूलाई सुनेर चाहिँ लाखौँ करोडौँ चाहिँ जो तपाईँ जस्तो बन्न चाहनुहुने व्यक्तित्वलाई पक्कै पनि इन्स्पिरेसन हुन्छ भन्ने आशा लिएको छु। अब म चाहिँ बाल्यकालतिर जान्छु। हजुरको बाल्यकाल कस्तो बित्यो? बाल्यकाल मेरो अब हेर्नुहोस् है, हामी चाहिँ अब म भोजपुरमा जन्मेको, त्यो एउटा सानो गाउँ हो नामन्ता भन्ने। अब गाउँमा त्यही हो, अब सबै पाहाडमा अब जस्तो खालको एउटा चाहिँ हुन्छ त्यो अब चाहिँ आजभन्दा 25-26 वर्ष अगाडि 30 वर्ष अगाडि होइन बाल्यकालमा चाहिँ अब त्यही हो, हामी चाहिँ अब चाहिँ फादर वाज फार्मर होइन, हामी चाहिँ अब चाहिँ खेती गर्ने हो। अब साधारण यताउति काम गरेर जीविका गरिन्थ्यो र अब त्यति बेला चाहिँ अब सानोमै भनौँ न स्कुल पढिने, स्कुल जाने बेलामा पनि अब चाहिँ अलिअलि घरमा काम सघाएर 1-1 घन्टा काम सघाएर स्कुल फेरि अब चाहिँ 1-1 घन्टाको बाटो हिँडेर गएर स्कुल पढ्ने, त्यसपछि फर्केर आएर फेरि काम सघाउने घरमा, अनि फेरि चाहिँ अब चाहिँ होमवर्कहरू गर्ने, सुत्ने, फेरि भोलिपल्ट स्कुल जाने। त्यस्तै गरी अब चाहिँ बितिरहेको थियो मेरो चाइल्डहुडमा होइन। र अब एजुकेसन चाहिँ अब चाहिँ पनि अब चाहिँ धेरै नै अब चाहिँ गाउँमा पनि धेरै नै इम्पोर्टेन्ट हामी चाहिँ अब मिहिनेत गरिरहेको त्यसै गरी चलिरहेको। र बेसिकल्ली अब चाहिँ ओभरअल भन्दाखेरि हाम्रो गाउँको हाम्रो चाहिँ बाल्यकालको जीविका भनेको एकदम साधारण तरिकाले अब गाउँमा चाहिँ अब खेती गर्ने आफ्नो जीविका गर्ने त्यस्तो तरिकाले चलाएको। बाल्यकालमा तपाईँले कुकिङ पनि गर्नुहुन्थ्यो? तपाईँलाई इन्ट्रेस्ट? बाल्यकालमा मैले कुकिङ चाहिँ एकदमै कम गर्थेँ होइन, तर म एकदमै जे कुरामा पनि अलिकति चाहिँ क्युरियस हुन्थेँ कि जस्तो मेरो आमाले चाहिँ घरमा खाना बनाइराखेको बेला चाहिँ अब एकदम चिच्याएर हेर्ने अब के पाकिरहेछ। अब पहिलो कुरो त सानोमा अब चाहिँ भोक लागेर अब खाना मन लागेर हो कि अथवा चाहिँ अलिकति च्याएर हेर्ने हो के पाकिरहेछ अब के पाक्छ त्यस्तो खालको एउटा चाहिँ भइरहेको थियो। र काम सघाउने धेरै सघाइन्थ्यो आमालाई। कुकिङ चाहिँ मैले बाल्यकालमा खासै त्यस्तो गरेँ। यो कुकिङको जर्नी चाहिँ कसरी सुरु भयो हजुर? मेरो अब जुन जर्नी चाहिँ अब चाहिँ यस्तो छ हजुर, म काठमाडौँ चाहिँ बाट सुरु गरेको हो। पहिला अब जुन अब हामी गाउँमा हुर्क्यो र म अब जस्ट 18 अब कति 9 क्लासमा त्यस्तै होला मेरो 9 क्लासमा पढ्थेँ। त्यसपछि अब के भयो भने अब त्यही त हो नि, अब हामी चाहिँ फ्यामिली अलिकति ठुलै थियौँ, 5 जनाको फ्यामिली र अब 2 जना दाइ हुनुहुन्थ्यो, त्यही दिदी हुनुहुन्छ अनि बहिनी र माइसेल्फ है 5 जना। अब एकजना बुवालाई फ्यामिली को सबै म्यानेज गर्नलाई अलिकति समस्या हुन्छ, गाह्रै हुन्छ। त्यसपछि माई ब्रदर वाज वर्किङ काठमाडौँ, स्कुल लिभिङ सर्टिफिकेट वर्किङ एन्ड अल्सो द स्टडिङ बाई हिमसेल्फ। सो मैले पनि त्यही एउटा चाहिँ डेस्टिनेसन चुज गर्ने मैले चाहिँ विचार गरेँ। देन आई वाज 16, it was 1992 I started sorry it was 1993 म त्यतै 16 वर्षको थियो। 16 वर्षकोमा चाहिँ अब चाहिँ सानो नै अब भनौँ न त्यति बेला अहिलेको उमेरमा सानो नै भन्नुपर्छ होइन, त्यति बेला हामी 16 वर्ष भनेपछि अब केही गर्नुपर्छ भन्ने एउटा चाहिँ इच्छा हुन्थ्यो। र त्यति बेला मैले चाहिँ गाउँबाट अब चाहिँ
अलिकति खर्च लिएर काठमाडौँ आएँ। काठमाडौँमा आएपछि 1 हप्ता जति मेरो दाइसँग बसेँ। त्यहाँबाट मैले 1992 एउटा रेस्टुरेन्ट चाहिँ ओपन गरेको थियो, अमृतल रेस्टुरेन्ट बार, विच वाज सर्भिङ द वेस्टर्न कुजिन। सो मैले त्यहाँ मैले चाहिँ स्टडी गर्ने एउटा चाहिँ मेरो अब्जेक्टिभलाई राखेर मैले केही काम गर्नुपर्छ। त्यही अब चाहिँ यही गर्ने, म सेफ नै बन्छु भनेर चाहिँ अब त्यसरी अब जम्प गरेको होइन, होइन। आई हेभ टु डु समथिङ इन अर्डर टु मेक मनी। त्यसपछि त्यो मनीले, पैसाले चाहिँ मैले चाहिँ अब एजुकेसनलाई चाहिँ कन्टिन्यू गर्नुपर्छ भन्ने मेरो चाहिँ एउटा अब्जेक्टिभ थियो। त्यसको लागि हजुरले चाहिँ किचन अथवा होटलमा चाहिँ अथवा रेस्टुरेन्टमा काम गर्ने योजना बनाउनु भयो ताकि आफ्नो फर्दर स्टडीलाई कम्प्लिट गर्न। हजुर, मैले मेरो स्टडीलाई फर्दर स्टडीलाई कम्प्लिट गर्ने एउटा अपर्च्युनिटीको लागि गर्नको लागि चाहिँ अब चाहिँ केही अपर्च्युनिटी हेरिरहेको थिएँ। धेरै कुराहरू चाहिँ अब आउँछ, तर त्यति बेला अब चाहिँ त्यो एउटा चाहिँ अपर्च्युनिटी आइहाल्यो कि अब रेस्टुरेन्टमा चाहिँ अब हेल्परको रूपमा एज अ ट्रेनिङ। अब त्यति बेलाको किचन हेल्पर भनेको चाहिँ अब यो स्टेवार्डिङको डिपार्टमेन्ट हुन्थेन, क्लिनिङनेस चाहिँ किचन हेल्परले गर्नु पर्थ्यो। त्यहाँबाट चाहिँ मैले स्टार्ट गरियो। हजुर, भनेपछि हजुरले यस होटल म्यानेजमेन्ट अथवा होटल ट्रेनिङहरू के नलिकन सिधै तपाईँले एउटा अपर्च्युनिटी चाहिँ पाउनुभयो चाहिँ एज अ अहिलेको ल्याङ्ग्वेजमा बोल्ने भने स्टेवार्ड, होइन, चाहिँ किचनमा चाहिँ तपाईँले प्राप्त गर्नुभयो र तपाईँले त्यसलाई चाहिँ अफरलाई चाहिँ लिनुभयो ताकि तपाईँले फर्दर पढाइ अगाडि बढाउन सक्छु भने। हजुर, मैले त्यसलाई चाहिँ त्यो अपर्च्युनिटीलाई मैले क्याच गरेँ। त्यसपछि कन्टिन्यू मैले चाहिँ अब दिनमा चाहिँ 8 घन्टा त्यो रेस्टुरेन्टमा काम गर्ने र अनि बिहान चाहिँ अब चाहिँ मर्निङमा चाहिँ अब स्कुल 6 बजीदेखि 11 बजीमा चाहिँ पढ्ने। त त्यति बेला एक दुईवटा अरू अप्सनहरू पनि हुन्थ्यो, नाइटमा पढ्ने अप्सन पनि हुन्थ्यो। अहिले पनि यो नन्दी रात्रि नाइट भन्ने अब अहिले छ कि छैन, त्यति बेलादेखि नै चाहिँ त्यो एउटा नाइटमा पढ्ने अनि मर्निङमा पढ्ने त्यस्तो स्कुलहरू थियो। त्यसले गर्दाखेरि मैले चाहिँ मर्निङमा चुज गरेँ र रेस्टुरेन्ट अब आफ्टरनुनमा चल्नु हो, होइन, डिनरमा चाहिँ बिजी हुनु। त्यसले गर्दाखेरि त्यो अपर्च्युनिटी काम गरेँ र त्यहाँबाट सुरु गरेर मेरो चाहिँ अब काठमाडौँमा अलमोस्ट आई स्पेन्ड 9 years, 2 restaurant and 1 hotel, 9 years. At the meantime, I finished my education also, bachelor degree, and as well as I got experience as a chef for the 9 years. So त्यसरी मेरो चाहिँ काम सुरु भयो र त्यति बेला के भनेदेखि अब चाहिँ पैसा कमाउनुपर्छ, पैसा भनेको आवश्यक हो। त्यो जीविकादेखि लिएर पढाइदेखि लिएर सबै कुराहरू चाहिँ एकदमै आवश्यकता थियो र अब चाहिँ म आई वान्ट टु बी सेफ भन्ने त्यस्तो नै एउटा चाहिँ ड्रिम नै त्यति बेला सुरु भएर चाहिँ मैले त्यति बेला स्टार्ट गरेर चाहिँ होइन। How was the experience about the starting beginner time? It was very difficult the beginning because अहिलेको कन्टेक्स्टमा हेर्ने भनेदेखि we have lots of opportunity to learn. You know, in institution, the training, a lot of chefs, they would like to give more training to the frontline associate to get more to get the more knowledge for them. चाहिँ अहिले भनेको कस्तो भने धेरै सेफहरूले चाहिँ फ्रन्टलाइनलाई चाहिँ ट्रेनिङ गराउने, सिकाउने त्यस्तो खालको चाहिँ धेरै नै फोकस गर्ने हो। अहिलेको ट्रेनिङ भनेको नै पुटिङ इन द मनी, पुटिङ इन द ब्याङ्क। सो व्हेनेभर यु वान्ट यु क्यान युज इट। यो ट्रेनिङ भनेको त्यस्तो हो। तर त्यति बेला के थियो भने अब धेरै सिनियर सेफहरू हुनुहुन्थ्यो। अब उहाँहरू पनि अब चाहिँ एकदमै हार्ड वर्किङ, प्यासन, तर सिकाउनको लागि चाहिँ अलिकति अब फ्रेङ्कली स्पिकिङ अब चाहिँ अलिक गाह्रै मान्नुहुन्थ्यो। सिकाउनु हुन्थेन र हामीले चोरी अब बिस्तारै कपी गर्ने, होइन, उहाँहरू ब्रेकमा भएको बेला, टोइलेटमा गएको बेला चाहे अब चाहिँ फ्राई प्यानहरू युज गर्ने, नत्र भने हामी चाहिँ क्लिनिङ गर्ने, कटिङ गर्ने अनि चाहिँ अब प्लेटहरू पुछेर राख्ने, अब त्यस्तै गर्ने मात्रै बस्नु। सो इट वाज क्वाइट हार्ड। द मेन टाइम आफ्नो पढाइलाई पनि कन्टिन्यू गर्नु पर्दाखेरि प्रेसर इज ओभियसली, होइन, तर अब कस्तो नै अब यङ अब इन्जोय गरियो जुन च्यालेन्जलाई धेरै नै इन्जोय गर्यो। मैले अलिकति एउटा प्रसङ्ग जोड्न चाहे सेफ, हाम्रो एक्जिक्युटिभ सेफज्यूलाई।
चाहिँ मैले एउटा चाहिँ राष्ट्रिय पत्रिकामा तपाईँको एउटा मैले चाहिँ आर्टिकल पढ्ने मौका पाएको थिएँ आजभन्दा 3-4 वर्ष अगाडि मलाई लाग्छ। हजुर हजुर वर्ष अगाडि कुरो चाहिँ काठमाडौँदेखि चीनसम्मको यात्रा चाहिँ कसरी तय भएको थियो मैले अब मेरो राष्ट्रिय स्तरमा जोड्न चाहेँ। अब हेर्नुहोस् अब आजभन्दा 20औं वर्ष अगाडिदेखि अब चाहिँ हाम्रो नेपालमा धेरै मान्छेहरू चाहिँ बाहिर जाने अब किनभने अपर्च्युनिटीहरू धेरै नै कमी थियो र फेरि म चाहिँ होटल इन्डस्ट्रीमा भएको भएर त्यति बेला एकदमै लिमिटेड नै थियो कि होटल इन्डस्ट्रीहरू। सो इन 2000 आई गट म्यारिड। मैले चाहिँ मेरो बिहा पनि भयो। मैले त्यति बेला चाहिँ अब चाहिँ आफ्नो पढाइ पनि सिधाएँ र बिहा पनि मैले आफै गरेँ र अलिकति च्यालेन्जिङ सिचुएसन पनि थियो किनभने मैले इन्टरकास्ट जब म्यारेज गरेँ एकदमै फ्यामिलीहरूबाट चाहिँ है कहाँ हुन्छ र यस्तो भन्ने खालको एउटा चाहिँ आएको थियो होइन। तैपनि भन्न मिल्छ। म चाहिँ अब चाहिँ एकदम मगर हो होइन। मेरो श्रीमती चाहिँ पौड्याल हो, बाहुन हो र त्यति बेला इन्टरकास्ट अब त्यो बेलामा इन्टरकास्ट म्यारेज भनेको चाहिँ अलिकति स्ट्रेन्ज अलिकति गाह्रै हुन्थ्यो मान्छे समाजलाई पचाउनलाई गाह्रै हुन्थ्यो। तैपनि मेरो वाइफ र मेरो वाइफको अब चाहिँ आमा बुवाहरू हुनुहुन्छ उहाँले चाहिँ एकदमै एक्सेप्ट गर्नुभयो। ल ठिक छ तिमीहरूको इच्छा छ र हामीले गरिदिन्छौँ भन्ने भयो। त्यहाँ मैले पनि आँटेरै कुरा गर्नु गएँ। आफ्टर द्याट त्यस्तो भयो होइन। अनि लिभिङ इन द काठमाडौँ इज भेरी भेरी कस्ट होइन। वी सुड पे द रेन्ट होइन। इट्स अब वाइफ फ्यामिली त्यसपछि आई हेभ सन अल्सो लभली सन इन 2001 जब के अरे बच्चा पनि जन्मियो अब त्यसपछि अलिकति अब इन टर्म्स अफ फाइनेन्सियल होइन अलिकति च्यालेन्ज त भइ नै हाल्छ त्यो बेलामा आफैले बिहा गरेर फेरि सेटल गर्न काठमाडौँ। त्यसले गर्दाखेरि चाहिँ अब मैले चाहिँ अब डिस्कसिङ माई वाइफ एन्ड चाहिँ है लिसन अब अहिले अब यस्तो छ अब बिहा गरेको त भर्खरै हावै भएर होइन मलाई चाहिँ बाहिर जानु पर्यो। बाहिर गएर अलिअलि योभन्दा अलिकति आय स्रोत अलिक बढी हुन्छ त्यसले गर्दा म्यानेज गर्नु सजिलो हुन्छ र उहाँले पनि ल ठिक छ भनेर चाहिँ एग्री भएपछि मैले चाहिँ प्रोसेस गरेँ। आई वाज ट्राइङ कपाल अफ प्लेसेस बट आई कुड नट गेट द राइट प्लेस अफ द्याट टाइम किनभने अब बाहिर चाहिँ जानै पर्थ्यो किनभने अब जुन त्यति बेलाको स्थितिमा इट वाज भेरी लिमिटेड होटल लिमिटेड अपर्च्युनिटी होइन। देन I got the opportunity to work in Shanghai. So Shanghai was one of the Indian Japanese restaurant. It was very new and opening. It was pre-opening restaurant. Okay, so it was in 2002. This opportunity, let's take it. So I would like to take this opportunity. So I moved to Shanghai in 2002. Then I worked this restaurant. Including this restaurant and other hotel. I spent almost 18 years in China. So सुरुमा मैले त्यही अब हजुर सुरुमा अब रेस्टुरेन्टमा काम गऱ्यो। त्यसपछि मैले साङ्ग्रिला होटलमा अपर्च्युनिटी पाएँ। त्यसबाट सेराटन एन्ड 4 पोइन्ट्स कम्प्लेक्स काम गरेँ। सो नम्बर अफ होटल अब यसलाई समराइज गरेर भन्दाखेरि चाहिँ एउटा साङ्ग्रिला होटल, एउटा 4 पोइन्ट्स बाई सेराटन होटल 4वटा, विन्दाम एउटा, विन्दाम होटल, वेस्टिन होटल एउटा, इन्टरकन्टिनेन्टल होटल 2टा र अहिले चाहिँ फिलहालको लागि चाहिँ यो जेडब्ल्यू मारियोट छोम्सी। सो रिसेन्ट मस्ट रिसेन्टली आइम द चिफ सेफ एट जेडब्ल्यू मारियोट छोम्सी। जस्तो मैले सेफलाई अलिकति यहाँ रोक्न चाहेँ। हजुरको चाहिँ काठमाडौँमा जुन एउटा बिहे गरिसकेपछि एउटा सन्तान छोरा पनि जन्मियो होइन। हजुर। अनि काठमाडौँको बसाइ अलिकति असहजता फिल गर्नुभयो हजुर इन्कमको सिनेरियोमा। अनि त्यस पछाडि म विदेशिन्छु भन्ने इन्कमकै कारणले गर्दाखेरि नि म विदेशिन्छु भन्ने
थियो कि या चाहिँ हाम्रो देश नेपालमा पनि होटल इन्डस्ट्रीमा चाहिँ काम गर्न सक्ने अथवा काम गर्ने अथवा जो काम गरिरहनु भएको छ उहाँहरूले चाहिँ फ्यामिली नै सर्भाइभ गर्न नसक्ने अथवा उहाँहरूको त्यो लाइफ स्ट्यान्डर्ड नै मेन्टेन हुन नसक्ने भएर जानुभएको थियो त्यो बेला? त्यसमा चाहिँ दुईटा कुरा छ। एउटा चाहिँ अब चाहिँ आय स्रोतको कुरा आयो होइन, र अर्को कुरा कस्तो हो भने लिमिटेड अपर्च्युनिटी थियो त्यति बेला, धेरै होटलहरू पनि थिएन होइन। र त्यसले गर्दाखेरि जुन प्रकारको अपर्च्युनिटी चाहिँ म चाहन्छु लिन चाहन्छु भन्दाखेरि त्यति थिएन त्यति बेला। र अर्को कुरो के भने जति अपर्च्युनिटीहरू चाँडै पाउन सक्ने भनेको नै विदेशतिर काम गरेर अलिकति ठुलो होटलहरूमा एक्सपिरियन्स भयो भने he has been working overseas, so he got a strong experience the international background, so उसले चाहिँ एकदमै चाँडै चाहिँ काम पाउँछ भन्ने खालको ऊ पनि थियो। त्यसले गर्दाखेरि अब धेरै कुराहरू यसमा जोडिन्छ। एउटा चाहिँ अपर्च्युनिटी कुरा, अब आय स्रोतको कुरा, र अर्को कुरा चाहिँ इन्टरनेसनल एक्सपिरियन्सको पनि। पक्कै पनि भनेपछि उसले सब सेफ बन्ने सपना देखेरै चाइना हानिनु भयो त, यसो भन्दा हुन्छ? मैले टु बी अनेस्टली होइन, फ्रेङ्कली स्पिकिङ चाहिँ तपाईँको जुन यो म चाइना हानेको छु त्यति बेलासम्म पनि मलाई चाहिँ आई रियली वान्ट टु बी सेफ भनेर चाहिँ मलाई त्यस्तो खालको एउटा चाहिँ ममा ड्रिम चाहिँ थिएन। आई वान्ट टु बी ए सेफ होइन। अब तर कस्तो पनि त्यति बेलासम्म एकदमै ठुलो ड्रिम भन्ने थिएन। तर बिस्तारै अब म पछि तपाईँलाई मैले कुरा जोड्छु, पछि भन्दै आयो। पक्कै पनि। सो यो अहिले अब धेरैजना चाहिँ मैले अलिकति प्रसङ्ग जोड्न चाहे चाहिँ धेरै नयाँ आउने न्यू कमर्स सेफहरू, न्यू कुकहरू चाहिँ सेफ बन्न चाहनुहुन्छ, उहाँहरूको ड्रिम पनि छ होइन। चाहिँ विभिन्न अब चाहिँ नेसनल इन्टरनेसनलका स्टार होटलहरूमा अथवा रिसोर्टहरूमा अथवा चाहिँ रेस्टुरेन्टहरूमा एज एउटा सेफ भएर काम गर्ने सपनाहरू बुनिरहनु भएको छ। एक सटिकमा एज अ सेफ भन्नाले के बुझिन्छ? एक्चुली यसो आफ्नो एउटा परिभाषा है। तर मेरो जुन अब चाहिँ मैले मेरो मास्टर कोर्समा जुन कुराहरू एउटा चाहिँ सिकेँ, त्यसले गर्दाखेरि सेफको एउटा चाहिँ परिभाषा गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने इज अ मास्टर अफ द किचन। उसले चाहिँ उहाँले चाहिँ सिकाउनुहुन्छ होइन, यो कुलिनरीको बारेमा चाहिँ एक्सपर्ट सिकाउने। र बिइङ एज अ सेफ त्यहाँ कस्तो हुन्छ भने अब चाहिँ टु बी अ सक्सेसफुल सेफ होइन, यु निड टु पुट योर हार्ट। ओके, रेसिपी डजन्ट वर्क इट्सेल्फ। यो चाहिँ हामीले चाहिँ त्यस्तो एउटा चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ। वी हेभ लट्स अफ रेसिपी बुक वी क्यान डाउनलोड फ्रम द वेबसाइट, वी क्यान get from the YouTube and a lot of tools we can pull out, but however if we don't put our heart, so it doesn't work. Then यसमा चाहिँ मेरो विचारमा to be a chef is a passion is very important. Whatever is doing, recipe on hand, obviously hygiene प्लस कस्टमर फिडब्याक, सो यस्ता कुराहरू चाहिँ अब अवश्य नै हजुर। सेफ बन्नको लागि चाहिँ वास्तवमा के गर्नुपर्छ र यो सेफ बन्नको लागि चाहिँ कति समय लाग्ला? अब हजुरको लामो एउटा अनुभव छ, 25-26 वर्षको एउटा अनुभव छ होटल इन्डस्ट्रीमा। एउटा कोही व्यक्ति एउटा सेफ बन्न चाहन्छ होइन भने त्यसले चाहिँ कति समय चाहिँ अनुभव लिनुपर्छ होला अथवा के गर्नुपर्छ होला एउटा राम्रो सेफ बन्न? हजुर, यसमा चाहिँ जुन एउटा टाइम फ्रेम हुन्छ नि त्यसको बारेमा चाहिँ अलिकति मैले अब जोड्न चाहेँ। कस्तो भने अहिले धेरै पुरानो सेफहरू लामो समयसम्म एउटै पोजिसनमा काम गर्ने कतिजना पनि हुनुहुन्छ होला है। म त अब खासै नेपालमा लामो समयदेखि काम चाहिँ गरेको छैन, तर मैले सुनेको हाउ मच इज ट्रु होइन। अब धेरै वर्षसम्म काम गरेर एउटै पोजिसनमा बस्ने सेफहरू हुनुहुन्छ कमिजमा अथवा डेनीमा होइन। तर एक्चुली यो जुन सेफ बन्नको लागि है, इट्स नट ओन्ली रेसिपी यु पुट टु ह्याभ, यो तपाईँको हाइजिन इज भेरी इम्पोर्टेन्ट फर मी
मेरो चाहिँ कस्तो भने डेली ब्रिफिङमा किचन ब्रिफिङमा इज एभ्री डे आई मेन्सन टु माई टिम डु द राइट थिङ्स एभ्री डे एटलिस्ट वान थिङ्स होइन। यदि एउटै मात्रै दिनमा राइट थिङ राम्रो काम गर्ने भने त्यसले सक्सेसफुल दिन्छ। र यसमा चाहिँ धेरै कुराहरू सेफको लागि चाहिँ इम्पोर्टेन्ट छ। फर्स्ट थिङ इज हाइजिन भनेपछि तपाईँको यो HACCP चाहिँ अहिले भनौँ न होइन, धेरैले HACCP नै को कुरा हुन्छ होइन। रिसिभिङदेखि लिएर मार्केटमा कस्तो छ, क्लिनिङ सेनिटाइजेसनदेखि एसएफका कुराहरू भए। हजुर, अब चाहिँ यो कुरा चाहिँ फुड स्टोरेजदेखि लिएर फर्स्ट इन फर्स्ट हाउस होइन, कस्तो हुन्छ यो फर्स्ट कन्टामिनेसन। र कुकिङ मेथड भनेको तपाईँको चाहिँ ह्यान्ड्स अन नै हुनुपर्छ, ह्यान्ड्स अन हुनु पऱ्यो। र त्यसपछि आएर टिमलाई चाहिँ कोच गर्ने, गाइडिङ गर्ने होइन। अब चाहिँ त्यस्तो यो चाहियो। त्यसको लागि भनेको चाहिँ स्टार्टिङ फ्रम द ट्रेन होइन। हामी जब इफ द समवन इज स्टार्टिङ एज अ ट्रेन, सो आफ्टर 1 year maybe will be the commis to in China is commis to start commis training, then commis to maybe some country commis 3 also, yeah. त्यसरी स्टार्ट हुन्छ एन्ड कमिज 1 डेमी सेफ। सो दिस टाइम भनेको चाहिँ कस्तो भने यो टाइम समयमा चाहिँ रेसिपीहरूलाई फलो गर्ने, त्यसलाई चाहिँ प्र्याक्टिकलमा ल्याउने, हाइजिनहरूको ट्रेनिङ गर्ने, त्यसलाई प्र्याक्टिकलमा ल्याउने, इम्प्लिमेन्टेसनमा ल्याउने। र ओभरअल मेरो विचारमा 5 वर्षको होइन, 5 वर्षको चाहिँ टार्गेट दिएको हुन्छ। हामीले चाहिँ एउटा चाहिँ सक्सेसन प्लानहरूमा काम गर्नुपर्ने हुन्छ। प्रत्येक हाम्रो चाहिँ टिमलाई वर्षपछि एउटा चाहिँ सक्सेसन प्लानिङ हुन्छ। वाट यु वान्ट टु बी नेक्स्ट लेभल अर वाट इज इज नेक्स्ट लेभल। सो त्यो एउटा चाहिँ सक्सेसन प्लान बनाउनुहुन्छ। मेरो विचारमा त्यो चाहिँ सेफ्टी पार्टीसम्मको एउटा कुरा आयो। र सेफ्टी पार्टी भइसकेपछि अब फेरि अब कतिमा जुनियर सुसेफ र सुसेफ त्यस्तो पनि हुन्छ होइन, सेफ्टीको चाहिँ एक्जिक्युटिभ सुसेफ होइन। त्यो भनेको अब फेरि चाहिँ अब हजुरलाई त अब हजुर यसमा चाहिँ एक्सपर्ट मान्छे होइन, अब मैले चाहिँ यो एउटा चाहिँ कुरा राखेँ होइन। उहाँहरूले यो के भन्छ अब चाहिँ आउटलेटहरूलाई चाहिँ आउटलेटहरूको चाहिँ इन्चार्ज सुसेफ र एक्जिक्युटिभ सुसेफहरूले चाहिँ ओभरअल अब चाहिँ एउटा मात्रै आउटलेट मन्थली आउटलेट ब्याङ्केटिङ आउटसाइड के बस गर्छ एक्सपिरियन्स हुनु पऱ्यो। र त्यो गर्दा यसको अलिकति टाइम लाग्छ। र अब हजुरले जुन कुरा भन्नुभयो अब सेफ एक्जिक्युटिभ सेफ नै बन्ने, त्यसको लागि फेरि अर्को एउटा स्टेप हुन्छ। त्यो चाहिँ अब अर्को स्टेप हुन्छ। त्यो पार गरिसकेपछि जब चाहिँ एक्सपिरियन्सलाई पार गरिसक्यो, परिपक्व कुलिनरी, हाइजिन, म्यानेजिङ द टिम, कस्टमर फिडब्याक होइन। अब चाहिँ यो चाहिँ क्लियर अब चाहिँ अब इन्टरनेसनल ब्रान्डहरूमा काम गर्ने चाहिँ एउटा फिलोसफी हुन्छ, सर्टेन गाइडलाइन हुन्छ, तिनीहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्नुदेखि लिएर सबै गरिसकेपछि त्यसपछि अब चाहिँ नेक्स्ट लेभलमा एक्जिक्युटिभ सेफ। र एक्जिक्युटिभ सेफको चाहिँ अब चाहिँ ओभरअल यो अब चाहिँ म्यानेजिङ भनेको अलिक धेरै कुराहरू नै पर्छ होइन। तैपनि अब चाहिँ अलिकति 2 मिनट हजुरलाई म चाहिँ यसमा जाउँ है। अब सेफ भएपछि अब चाहिँ कुकिङमा चाहिँ मास्टरी हुनुपर्छ होइन। मास्टरी अफ कुकिङ फिलोसफी एन्ड टेक्निक, फुल रेन्ज अफ म्यानेजिङ स्किल, अन्डरस्ट्यान्डिङ अल दि तपाईँको यो के भन्छ हेल्थ एन्ड सेनिटाइजिङ, कन्सर्न यो बजेट, म्यानिङ बजेट होइन, फोरकास्टिङ, मेन्यु इन्जिनियरिङ, कस्टिङ, मार्केट सर्वे, कस्टमर सेटिस्फ्याक्सन, अनि रिओपनिङको चाहिँ एक्सपिरियन्स हुनु पऱ्यो। कस्तो खालकोलाई चाहिँ एउटा चाहिँ खाली ठाउँलाई चाहिँ अब चाहिँ ओनरले दिनुभयो भने त्यो ठाउँलाई मैले कसरी किचन चाहिँ सेटअप गर्ने होइन, त्यस्तो खालको नलेज हुनु पऱ्यो होइन। अब डिजाइन अब चाहिँ रेस्टुरेन्टहरूको प्रत्येक रेस्टुरेन्टहरूलाई चाहिँ टाइम अनुसार अब चाहिँ अपडेट गर्नुपर्ने हुन्छ। रेस्टुरेन्ट कन्सेप्ट रेस्टुरेन्ट के अरे अपडेट गर्नुपर्ने हुन्छ होइन। अब ब्याङ्केट एन्ड क्याटरिङहरूमा चाहिँ अब चाहिँ प्लस अब इम्पोर्टेन्ट भनेको चाहिँ तपाईँको के हुन्छ भने सबै कुराहरू चाहिँ गरिसक्यो, इन अफ द डे भनेर ड्राइभ द रिजल्ट एन्ड गेट द म्याक्सिमम प्रफिट फर द कम्पनी। त्यो त्यसको लागि अर्को 2 वर्षको टाइम फ्रेम चाहिन्छ भनेपछि मैले चाहिँ अब अहिलेकोमा चाहिँ एकदमै स्ट्राइक गर्नु होइन, त्यति लामो समय चाहिँ
लाग्दैन त्यहाँ पुग्नको लागि पहिलाको हिसाबमा धेरै गाह्रो थियो अहिलेकोमा धेरै हजुर हजुर 5 देखि 6 वर्ष अथवा 7 वर्षको एउटा अनुभव यदि लियो भने र उसँग प्यासन छ भने होइन र उसँग चाहिँ एउटा त्यो ड्रिमले बोकेको छ भने he can achieve executive chef. Right. He can achieve the chef, and also I would like to add something. It's a different channel. Okay? Someone wants to be a executive chef in charge for a big hotel. Someone wants to be like only safety cuisine, but put the flag in the country and around the world like a Michelin star. We will say like हामी भन्छौँ नि मिचलिन 3 स्टार मिचलिन 2 स्टार उहाँहरूको भनेको अलिकति फरक बाटो छ उहाँहरूले भनेको कस्तो भने यो प्योर फाइन डाइनिङ प्योर यो चाहिँ मिचलिन स्टारकोतिर त्यो बाटोतिर कसैले जाने हुन्छ त्यो गर्दाखेरि तर अब यो सिकेर होइन कम्प्लिटली सिकेर भनेको कहिले पनि सकिँदैन मैले अब यो हजुरले भनिहाल्नुभयो यो 26 इयर्सको यो जुन जर्नीमा पनि आइ एम स्टिल लर्निङ एभ्री डे आइ एम लर्निङ and I think my master as well as my master they still learning because time is changed a new generation यो समयमा तपाईको एफएमबी समयमा यो कुलिनरी भनेको चेन्ज भएन भने सर्भाइभ गर्न गाह्रो हुन्छ डेफिनेटली इफ यु डोन्ट अपडेट देन यु विल बी आउट अफ डेट भन्ने भनाइ नै छ सो मैले एउटा थोरै एउटा चाहिँ जोड्न चाहिहालेँ प्रसङ्ग चाहिँ एक्जिक्युटिभ सेफ र प्रोफेसनल सेफमा के फरक के भिन्नता होला professional chef and the executive chef in my understanding I think the specialty chef okay the professional chef and some of these they are like a master chef okay it's just my explanation specialty chef is also a professional chef. Specialty chef is a master in one cuisine. Like if Italian nationality is a chef for over 20 years, he does Italian cuisine, and he travel around the world being as a specialty Italian chef. त्यो एउटा चाहिँ उनीहरूको एउटा चाहिँ इटालियनमा चाहिँ एउटा प्रोफेसनल स्किल र एक्जिक्युटिभ chef might not know cooking every single dish, but he should know how to manage. Yes. So the important thing is I have just talking about my operation. I've been for big operation, small operation, multi cuisine. All the dining multi cuisine means Chinese restaurant, Italian restaurant, fine dining, steak house plus, Japanese restaurant. I think the executive chef is not only cooking. He knows basic recipe. He knows method. He knows how to make that how say is like pickup chart and all these product card. However, he knows the standard, but by hand is these single things maybe doesn't know to fix everything by himself by the cooking side, but the managing is all he should know how to manage the kitchen operation. Yeah, that's different. मैले यहाँ अलिकति हिस्ट्रीमा थोरै जोड्न चाहे चाहिँ मैले चाहिँ 2008-9 मा जति बेला चाइनामा आर्थिक मन्दी भएको थियो चाइना मात्र नभएर मलाई लाग्छ विश्व आर्थिक मन्दी भएको अवस्था थियो हैन त्यो आर्थिक मन्दीमा हजुरको सपनालाई नजिकबाट पुर्याउनको लागि त्यो आर्थिक मन्दीले तपाईलाई अवसर दियो भन्न मिल्छ त्यसमा चाहिँ अब अलिकति मैले यो किन सोधिरहेको छु भन्दाखेरि जस्तो अहिले परिस्थितिमा अहिले कोरोना चाहिँ अहिले वर्ल्ड वाइडमा चाहिँ एउटा कोभिड-19 ले चाहिँ गाँजिरहेको अवस्था छ र मैले सुनिरहेको अवस्था छु चाहिँ विदेशमा चाहिँ हाम्रा नेपाली चाहिँ जति पनि काम गर्न जानु भएको छ सबैलाई चाहिँ अब कम्पनीजहरुले निकाल्दैछ अरे हैन जस्तो नेपालमा चाहिँ रोजगारहरु चाहिँ सकिँदैछ अरे हैन विदेश रोजगारहरु सकिँदैछ अरे भन्ने स्थितिमा हैन अब एक किसिमको एउटा हल्ला भइरहेछ र
र अहिले मात्रै तपाईँको चाहिँ करिब 1.5 लाखभन्दा बढी चाहिँ हाम्रो नेपाली युवा रोजगार खाडी मुलुकबाट मात्रै फर्किनलाई चाहिँ तयारीको अवस्थामा छ। अब अहिले नेपालको गभर्मेन्टले यो कुराहरूलाई सेटल गर्न सक्छ सक्दैन थाहा छैन। आजको मात्रै एउटा न्युजमा हामीले अपडेट सुनेका थियौँ चाहिँ भारतबाट चाहिँ 20,000 जति नेपालीहरूलाई चाहिँ जुन बोर्डरमा आएर बसेका छन् उनीहरूलाई चाहिँ उद्धार कार्य आजबाट सुरुवात भएको छ। महिना अगाडिदेखि चाहिँ उहाँहरू त्यहाँ बोर्डरमा आएर बस्नु भएको थियो। भनेपछि यो निकै एकदमै चाहिँ गम्भीर अवस्था सिर्जना भएको छ देशको अर्थतन्त्रमा अथवा सिङ्गो चाहिँ विश्व जगतकै मानव सभ्यतामा चाहिँ अहिले ठुलो चुनौती खेलिरहेको अवस्थामा होइन चाहिँ यसले चाहिँ इकोनोमिक डाउन पनि गरिरहेको अवस्था छ होइन। त्यसले ठ्याक्कै यो प्रसङ्ग मैले यहाँ 2008 र 2009 को यो विश्व आर्थिक मन्दीको प्रसङ्ग मैले जोडेँ र यस्तो बेलामा चाहिँ कसरी सस्टेन भएर अगाडि बढ्न सकिन्छ अथवा के गर्नुपर्छ हजुरले यसको बारेमा थोरै जानकारी दिनुहोस्। यसमा चाहिँ हजुरले एकदमै राम्रो कुरो यो सुनाउ के अरे टपिक्स ल्याउनु भयो किनभने यो अहिलेको जुन अहिले करेन्ट क्राइसिस यसमा चाहिँ हरेक क्राइसिसले एउटा नयाँ कुराहरू सिकाइरहेको छ। हामीले यस्तो धेरै कुराहरू चाहिँ गल्तीबाट सिक्छौँ। पछाडि के काम गरेको त्यता कुन ठाउँ के राम्रो कहाँ राम्रो काम गरेको कहाँ नराम्रो काम गरेको त्यो कुराहरूलाई चाहिँ एनालाइसिस गरेर हामीले सिक्यो हो। र जुन 2008 को कुरा थियो त्यति बेला चाहिँ इकोनोमिक क्राइसिस ग्लोबली मतलब यो चाहिँ एकदमै त्यति बेला इकोनोमिक क्राइसिस भएको र स्पेसली अब त्यो तपाईँको ठुलो कन्ट्री होइन चाइना जस्तो हुन्छ वान अफ द लार्जेस्ट कन्ट्री। त्यसपछि आई वाज वर्किङ साङ्घाई इस्ट साङ्घाई चाइना पनि भनिन्न त्यहाँको मान्छेहरूले पनि हुन्छ। इस्ट साङ्घाई पनि तपाईँको न्युयोर्क सिटी इज न्युयोर्क इट्स नट ओन्ली द न्युयोर्क या। So when I was working in Shanghai, I know there is lots of Western, a lot of foreigner. They used to be FMB chef, they used to be FMB director, as well as in top position. After that, gradually, after the crisis, धेरै कुरा चाहिँ go with local, go affordable तिर जानु। र त्योभन्दा पहिला चाहिँ एसियनमा अलिकति थोरै अपर्च्युनिटी थियो किनभने एसियनले वेस्टर्न खानाहरूमा त्यति स्ट्रङ छैन कि भन्ने लाग्थ्यो। तर अब एक्सपिरियन्स भइसकेपछि अब एक्सपिरियन्स गर्न त नसक्ने त तर एउटा अथेन्टिकको लागि अथवा चाहिँ त्यो त्यति बेला चाहिँ एउटा चाहिँ धेरै उ थियो। र जुन जब त्यो क्राइसिस पछि धेरै चाहिँ अब चाहिँ एसियन थाई मलेसिया सिङ्गापुर माइसेल्फ आवाज सो हामीले धेरै चाहिँ अब अपर्च्युनिटी पाउने त्यस्तो खालको देखियो। त्यसले पनि चाहिँ त्यसले गर्दाखेरि नै अब चाहिँ मार्केट अलिकति डाउन भएको र मेरो विचारमा पनि अब चाहिँ अहिलेको जुन एउटा चाहिँ क्राइसिसले पनि त्यही कुराहरू चाहिँ हामीलाई सिकाउला र धेरै चिजले चाहिँ अब यो कुरालाई चाहिँ गर्नेछ कि अब चाहिँ सिरियसली अब चाहिँ एभ्री वान थिङ्क अबाउट द्याट गो विथ द लोकल गोल्ड एन्ड अब सबै चाहिँ महँगै ठिक छ महँगैतिर चाहिँ नजाउनु खालको होला र त्यसले गर्दाखेरि अब जति हजुरले धेरै मान्छेहरू आउँदै हुनुहुन्छ बाहिरबाट अब यहीँ पनि काम गरिरहनु धेरै नै नेपालीहरू होइन र अब अवश्य पनि अब चाहिँ फेरि अब चाहिँ रिबर्न चाहिँ हुन्छ नि त्यसमा चाहिँ छैन तर इट्स जस्ट अ म्याटर अफ टाइम। सो यस्तो अवस्थामा गुज्रिरहनु भएको छ हामी सबैजना गुज्रिरहेका छौँ होइन। डेफिनेटली चाहिँ हरेक क्षेत्रमा हामीलाई समस्याले गाँजेकै छ तर यो होइन कि फेरि अब आउने दिनहरू चाहिँ फेरि चाहिँ बिग्रेरै जाने भन्ने होइन किनभने हामीले अप्टिमिस्टिक राख्नु पर्यो होइन। सो यो होटल इन्डस्ट्री अथवा टुरिज्म इन्डस्ट्रीमा लामो समय चाहिँ बिताइसक्नु भएको अवस्था छ र धेरै अनुभव र नेपालमा चाहिँ पर्यटनको सम्भावना तपाईँले कस्तो देख्नुहुन्छ? एकदमै सम्भावना छ तर कस्तो छ भने अब फर अल ओभर द वर्ल्ड यो क्राइसिस भनेको चाहिँ अहिलेको क्राइसिस चाहिँ इज अल ओभर द वर्ल्ड इज नट ओन्ली इज नेपाल है। अब यहाँ त्यो नेपालको मात्रै होइन यो संसार नै यस्तो खालको चाहिँ यो चाहिँ के अरे छ र अब धेरै अब के होला धेरै चाहिँ होमवर्क गर्नुपर्ने स्थिति आएको छ र
यो सिचुएसनलाई अब चाहिँ रिबन्ड गर्नुको लागि धेरै सेफहरू एक्सपर्ट होटेलरहरूले all go with the local market. We have to go with the local market for the time being. Then focus for the international tourists. Local tourists, lots of my experience in China is a lot of hotel are there and restaurant. They're doing home delivery, packed food with the all the ingredients packed properly. So get when it is to the home, just open and mix it properly. The cook. So there is a all the way the recipe. This kind of things are easy to cook at home, होइन यस्तै हुन्छ होला र इजी एकदमै चाहिँ अब चाहिँ यसले अब अलिकति मार्केट लिएला होइन but we need to analyze and find the pure the fine tune to execute our hospitality industry to restart the business, refine the strategy and drive the local customer. This is how we work. It will not going to work very easily. Certainly, होइन तपाईको अब हाम्रो अब एउटा जनरली हेर्दाखेरि it will not going to work very easily. Has to change a lot of things. तपाईको अहिले नै हो नयाँ अब जुन जति गरियो अब लामो समयसम्म नेपाल एउटा चाहिँ एउटा टुरिज्म डेस्टिनेसन हो त्यसपछि आएर धेरै एक्सपिरियन्स भएको अब चाहिँ होटेलहरू हुन्छ होइन अब हामी सबै छौँ होइन र यसमा चाहिँ कस्तो भने ह्याज टु चेन्ज लट अफ पहिलाको दिन स्ट्यान्डर्ड प्रोसिडियर स्ट्यान्डर्ड अपरेटिङ प्रोसिडियर पोलिसी एन्ड प्रोसिडियर इन टर्म्स अफ हाइजिन स्ट्यान्डर्ड डजन्ट वर्क अब तपाईँको समयले गर्दाखेरि अलिकति चेन्ज भएर जानुपर्नु छ किनभने हामीले अब चाहिँ कस्टमरहरूलाई चाहिँ एउटा ट्रस्ट दिलाउनुपर्छ त्यसको लागि चाहिँ वाइ यु सुड कम टु माई रेस्टुरेन्ट टु डाइन सो यसको लागि तपाईँ किन चाहिँ मेरो रेस्टुरेन्टमा आउन चाहनुहुन्छ किन मेरो होटलमा तपाईँ बस्न चाहनुहुन्छ मलाई मेरो होटल र रेस्टुरेन्ट विश्वास गर्नुहुन्छ इन अर्डर टु बिल्ड द ट्रस्ट विथ कस्टमर सो वी निड टु वर्क लट अफ थिङ टु रिस्टार्ट एज वेल एज अब मेरो विचारमा अब चाहिँ बाहिरतिर धेरै नै अब चाहिँ हजुरले त्यो एफडिए भन्नु सुन्नु भयो एफडिएले चाहिँ फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन विच इन चार्ज फर अल हाइजिन इन टर्म्स अफ हाइजिन थर्ड पार्टी तपाईँको इएससी भयो इकोल्याब भयो इन्टरटेक होइन एसजिएस प्लस उनीहरूले चाहिँ अब चाहिँ 6 मन्थ्समा इन्सपेक्सन गर्ने पास हो कि फेल हो कि यो रेस्टुरेन्ट र होटलको हाइजिन होइन त्यस्तो कुराहरूलाई कन्सर्न गर्ने र हाइजिन सर्टिफिकेटहरू सेफ अब सर्भिस एसोसिएटहरूलाई दिलाउनेदेखि लिएर यसमा चाहिँ धेरै कुराहरू चाहिँ हुनुपर्छ र प्रत्येकसम्म मेरो विचारमा जस्ट यु एन्ड मी हाम्रो जुनमा हेर्ने मेरो विचारमा प्रत्येक एसोसिएसनमा हाइजिन लाइसेन्सको आवश्यकता हुन्छ त्यतिसम्म पनि पर्छ त्यसपछि कति त अब बाहिरतिर त तपाईँको बट each associate hygiene certificate they will put entrance of the restaurant so that whoever coming from the inspection they can see through on the gate so this type of also हामीले चाहिँ अब अहिलेसम्म सायद छैन होइन त्यस्तो कुराहरू पनि चाहिँ गर्नुपर्ने हुन्छ अब पहिलाको जमानामा चाहिँ कसले पकाउँथ्यो कसले सर्भ गर्थ्यो होइन त्यो कुराहरू पनि अलिकति अब चाहिँ पछाडि नै जाला अब मतलब अलिकति सरी माफ गर्नु होला हैन त्यो कुरा अलिकति आई थिंक द हु कुक्स एन्ड हु वाज सर्भिङ इट वाज लङ टाइम एगो बट इन अ न्यू ट्रेन्ड माइट बी इज लाइभ कुकिङ इज मोर इन्ट्रेस्टिङ सो लाइभ कुकिङ द गेस्ट क्यान सी थ्रु फ्रन्ट अफ द देयर टेबल सो दिस कुरा यस्तो कुराहरूले चाहिँ अलिकति विश्वास दिलाउनुपर्छ र फर स्योर इज नेपाल इज ब्युटिफुल वी हेभ हाउ यु हाइस्ट माउन्टेन वेदर इज भेरी लभ यस्तो खालको वेदर सायद अब कमै हुन्छ अब तराई छोडेर अरू जुन हाम्रो चाहिँ एउटा टुरिज्म डेस्टिनेसनहरू छ त्यो एरियालाई चाहिँ लिने भने वेदर इज फ्यान्टास्टिक र नेपालिज जो नेपालमा काम गर्ने जति पनि होटेलहरू हुनुहुन्छ यहाँ होटेलमा काम गर्ने सर्भिस एसोसिएटदेखि लिएर सेफहरू हुनुहुन्छ उहाँहरूको मैले त्यो एटिट्युड इज द भेरी भेरी इम्पोर्टेन्ट उहाँहरूको एटिट्युड चाहिँ एकदमै जेन्युन क्लियर अबाउट यो तपाईँको अलिकति गाह्रो नै हुन्छ बाहिर कन्ट्रीहरूमा पनि सायद पाउन गाह्रो हुन्छ नेपालीहरूको जुन
हस्पिटालिटी छ एकदमै जेन्युन एकदमै चाहिँ तपाईँको आत्माबाट है त्यस्तो खालको आउँछ र धेरै खालको ल्याङ्ग्वेजहरू बोल्छन् यहाँ चाहिँ तपाईँको नेपालमा चाहिँ सायद होइन अब चाहिँ ल्याङ्ग्वेज भने चाहिँ धेरै ल्याङ्ग्वेजहरू बोल्न सकिन्छ इङ्ग्लिसमा नो प्रब्लम है अब चाइनामा टुरिस्ट आइएम जस्ट टकिङ अबाउट माई एक्सपिरियन्स इन चाइना सो इन चाइना देयर इज लट अफ फरेनर विल कम बट दे स्पिक चाइनिज तर नेपालमा तपाईँको चाइनिजै बोल्दैछ जापानिज जापानिज हस्पिटालिटी हामी दिन सक्छौँ त्यसले गर्दाखेरि एकदमै फ्युचर चाहिँ छ होइन द मिन टाइम हामीले चाहिँ अब चाहिँ all hotelier, owner, investor need to redesign the concept. You say you need to come up with a really innovative and creative idea to attract the tourists in order to you recover the business loss. हामीले त एकदमै लस भएको छ अब अहिले 3-4 महिनाको हो र we are talking about another 6 months or maybe another 1 year. So in order to recover the business loss, this is a lot of hard work has to be done. The important things भनेको तपाईको अब ट्यालेन्ट नै हो अब सेफ एसोसिएटेड यी सबैको आवश्यकता हो र उनीहरूको अब चाहिँ स्किल इम्पोर्टेन्ट छ ओके पनि सेफ म फेरि हजुरलाई मैले किचनतिरै लान चाहे सो एज अ एउटा कुकले अथवा एउटा सेफले किचनमा बिर्सनै नहुने जिम्मेवारीहरूमा चाहिँ के पर्दछन् यसमा अब बिङ एज अ सेफ होइन किचनमा अब बिर्सनै नहुने अब धेरै कुराहरू नै हो है अब कस्तो हुन्छ सर्टेन पोइन्ट अब यदि किचनमा जो पनि किचनमा चाहिँ अब काम गर्ने अब सेफहरू हुन्छ टकिङ टु ट्रेनिङ टु सेफ recipe has to be on hand. They has to follow the recipe. There's no way. If they don't follow the recipe card, the pickup chart, maybe one person cook different way and other person cook also different way. It means दुईजनाले बनाएको दुई खाने किनभने इट्स अ कन्सिस्टेन्सी एकदमै इम्पोर्टेन्ट हो यो सेफको लागि र जस्तो अलिकति जस्तो आइएम जस्ट टकिङ अबाउट McDonald's, Pizza Hut, or any franchise the restaurant, they have one fried chicken wherever they go, one burger wherever. So this is what is we need to remember for them. We have to make sure they have this, and everyone knows the standard. Food quality is very important. Their consistency is very important. Hygiene, as I mentioned, so hygiene. I would say hotel and restaurant is maybe little bit different, but it's still the same. Okay. My point is restaurant. If only the restaurant, if someone is only running the restaurant, so the restaurant, the revenue is driven by the chef, is by the food and the beverage. So, as very important things is they has to prepare the best food as they can, deliver the excellent service. So this is all important, and I always put my one thing is passion. Is passion is they has to be passion what they do. They has to love what they do. Commitment, discipline in the kitchen is very very important. The discipline means discipline and teamwork is very very important. Yeah, definitely. This is what is I always used to say to my team. Attitude is तपाईको अलिकति भन्दाखेरि नराम्रो is bad attitude, good attitude, but for me is a team. The attitude is very important. That means they are willing to learn. That is relationship. They willing to adapt. That is willing to follow the standard. That is also attitude. So this all is attitude. पक्कै पनि तपाईसँग चाहिँ 32वटा गुणले युक्त भए पनि तपाईमा एटिट्युडमा प्रब्लम छ भने यु क्यान ह्यान्डल, यु क्यान चाहिँ गो फर्दर स्टेप डेफिनेटली. Certainly.
मैले अलिकति अब एज एउटा अघि हामीले एक्जिक्युटिभ सेफको चाहिँ काम क्रियाकलाप जिम्मेवारी कति हुन्छ भन्ने विषय पनि अघि हामीले छलफल गरिसकेका छौँ र एउटा एक्जिक्युटिभ सेफलाई एउटा किचन डिपार्टमेन्टले अथवा एउटा एक्जिक्युटिभ सेफको महत्त्व कति छ भन्ने कुरो पनि एज एउटा होटल इन्डस्ट्रीमा एउटा ठुलो भूमिका छ, ठुलो एउटा चाहिँ महत्त्व छ, जिम्मेवारी छ। सो एउटा होटल वा रेस्टुरेन्ट नाफामुखी बनाउने है, एउटा होटल वा रेस्टुरेन्ट नाफामुखी बनाउन भनेको प्रफिट गर्नको लागि किचन डिपार्टमेन्टको कतिको जिम्मेवारी छ र कसरी होटललाई नाफा दिन सक्छ। बिकज अहिले होटल इन्डस्ट्रीमा के छ भन्दाखेरि मैले मेरो आफ्नै एउटा सानो एउटा अनुभव सेयर गर्न चाहन्छु। चाहिँ इटरीमा रहेर चाहिँ नेपालको इटरीमा रहेर मैले करिब चाहिँ 68 सालबाट चाहिँ 68 सालदेखि चाहिँ मैले एउटा होटल आरटिआर होटल स्कुल मैले सञ्चालन गरेर आएँ र हाम्रो विद्यार्थीहरूमा पनि धेरैजनालाई मैले उत्पादन गरेर हाम्रै नेपालको होटलहरूमा अथवा विदेशका होटलहरूमा उहाँहरू काम गर्नुहुन्थ्यो। तर उहाँहरूलाई भने जस्तो सेलेरी अथवा जति काम गर्नुहुन्छ, जति जे गर्नुहुन्छ त्यो गर्नुहुन्छ भने जस्तो सेलेरी उहाँहरूले त्यति सेटिस्फाई हुन्नथ्यो भनौँ न, मसँग सेयर गर्नुहुन्थ्यो। अनि मैले के सोच्थेँ भने अब होटलको इन्कम के छ त्यसमा डिपेन्ड होला, त्यसरी नै भन्नु होइन। त्यसले गर्दाखेरि अब किनभने हामीले पनि होटललाई अथवा रेस्टुरेन्टलाई कमाएर हामीले पनि प्रोभाइड गर्यौँ होइन, त्यसले पनि हामीलाई दिने हो। त्यसले गर्दाखेरि यसमा के एउटा एज एउटा एक्जिक्युटिभ सेफको एउटा सेफको एज एउटा कुकको होइन एज एउटा चाहिँ हेल्परकै पनि एउटा जिम्मेवारी हुन्छ पक्कै पनि किन किचन डिपार्टमेन्टमा होइन। र किनभने हामीले पनि पैसा कमाएर नाफामुखी नै बनाउने हो होइन, र त्यसको लागि नाफामुखी बनाउनको लागि चाहिँ एज एउटा सेफको जिम्मेवारी अथवा उसले चाहिँ के कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ होला, काम गर्नुपर्छ। हजुर, यसमा यो त एकदमै इम्पोर्टेन्ट कुरो हो। तपाईँको प्रत्येक होटेलर इन्भेस्टर होइन अब चाहिँ न्यू कमर ओके आई लाइक टु ओपन द रेस्टुरेन्ट बिजनेस बार होइन एक्सपिरियन्स भनेको उहाँहरूको पनि एकदमै कन्सर्न कुरा हो, कतिको चाहिँ बेनिफिट हुन्छ र कति किन चाहिँ अब चाहिँ एफएमबी अब कुलिनरी डिपार्टमेन्ट किचन डिपार्टमेन्ट रेस्पोन्सिबिलिटी छ। र यसलाई चाहिँ मेरो विचारमा किनभने आफ्नो विचार होला है हुन्छ है, तर मेरो विचारमा इन माई पोइन्ट अफ भ्यू तपाईँको एफएमबीमा तपाईँको रेपुटेसन भनेको चाहिँ भेरी इम्पोर्टेन्ट इन द मार्केट। द एफएमबी रेपुटेसन इज भेरी भेरी इम्पोर्टेन्ट इन द मार्केट। एज लङ एज यु हेभ रेपुटेसन एन्ड देन पिपल विल ट्रस्ट यु। र यसको लागि तपाईँको रेपुटेसनको लागि मैले अगाडि पनि के अरे मेन्सन गरेको आई हेभ मेन्सन अल्सो फुड क्वालिटी कन्सिस्टेन्सी इज भेरी इम्पोर्टेन्ट। सेफले राम्रो खाना प्रोड्युस गर्नु पर्यो, फ्रेस एन्ड हेल्दी प्रोड्युस गर्नु पर्यो। It's kind of shortcut. And they should be happy to work. They should be very happy to work, passionate. I do for my company. So when they do that, and customer will be happy, guest will be happy. When they're happy, they make the good food, customer is happy. Okay? So customer happy, they will pay the money. His money is coming. So certainly his owner is happy. So when his owner is happy and they give more salary, more benefit, that's always is a shortcut, is a route. So for that is kitchen department. For me, I work in the kitchen for a long time. So kitchen department is very, very, very important. So if the cost is very high, its cost for me is, my language is maybe little bit different. Its cost is not controlled. For me is I would like to manage the cost. The managing the cost and controlling the cost is different. So if we try to control a lot of cost and not giving customer to have a good food, the value for money, fresh, so it doesn't make sense. So managing the cost means giving the maximum value to guests, giving the freshly the good food to the guest as much as we can. So the guest is happy, they will return back to our restaurant. So it's money. So for that one is a lot of tools has to know by the chef. The most of the chef is they only try, hey, listen, is a chicken is 200 or 300 per kg. अब 250 मा जाउँ, 250 को might be chicken is fresh or not. A vegetable, okay, यो चाहिँ अलिकति महँगो भयो, त्यसमा चाहिँ नो, okay, let's go with it cheap.
but I want the same quality of the ingredients, but let's try to do the negotiate the price. That's how we work. So end of the day is a owner cost managing for the chef is very important thing. For me, a lot of I have tools. The managing the cost is not only how much we buy, okay, this person 200 gram, 300 gram, this is my recipe, don't put too much, okay, cost will be high. No, not that's so we need to track it from the market. We need to track from the market, track from the receiving, track from the how we store the food, doesn't go waste. If we control the wastage, and then we manage the food cost. So this is how we can provide to the owner maximum profit in the restaurant part. So basically is good quality, shape the cost, the manage the cost, the freshness doesn't go waste. F&B is especially reputation. So we must build and establish the reputation in the market, so people will talk about it. It's word of mouth. Hey, because I want to go that restaurant because of that chef. He's making very, very good food. It's fantastic. He's like a PR, So they are very interested to come to our restaurant. So we can build the more money. We can make the more money. डेफिनेटली सो हजुर मैले अर्को एउटा प्रसङ्ग जोड्न चाहेँ नेपालमै बसेर होटल इन्डस्ट्रीमा लगानी गर्न चाहनेलाई के सल्लाह दिन चाहनुहुन्छ होटल इन्डस्ट्रीमा अथवा चाहिँ रिसोर्टहरूमा रेस्टुरेन्टहरूमा होइन एज एउटा होटल इन्डस्ट्रीसँग आबद्ध भएर काम गर्न चाहने एज अ होटेलियरलाई होइन अथवा जो इन्भेस्ट चाहिरहेछ उनीहरूलाई के सल्लाह दिन चाहनुहुन्छ म चाहिँ जस्तो मेरो सजेसन चाहिँ कस्तो भने अहिलेकोमा जब चाहिँ उहाँहरूले चाहिँ इन्ट्रेस्ट छ होटल इन्डस्ट्रीमा हस्पिटल इन्डस्ट्रीमा इन्भेस्ट गर्ने न्यु कमर अथवा चाहिँ पहिला गरिसक्नु भएकोहरू मेरो स्ट्रङली सजेसन भनेको जस्तोसुकै होटल गर्नु जस्तोसुकै रेस्टुरेन्ट केटरिङ अपरेसन गर्नुहोस् फर्स्ट वी निड टु स्टडी द टेस्ट इन द मार्केट पहिला चाहिँ स्टडी गर्नुपर्छ मार्केटको स्टडी गर्नुपर्छ त्यसपछि वाट काइन्ड अफ रेस्टुरेन्ट वाट काइन्ड अफ होटल catering we can do, including नाम तपाईँको even the name of the restaurant is very important. The name of the restaurant is just if you count in our country or any country lots of I think the 7,000 or 12,000 restaurant, there is lots of name, even I can remember that. The people remember the name of the restaurant. The restaurant, the concept is a very important thing. Before we open the restaurant, before we open the hotel or catering business, we need to work hardly for the concept. As long as we have a good concept, that is works. If not good concept, name of the company also people doesn't know very well. If people can forget easily. There is no history behind of the company, no history behind of that how became the name. Like KFC have a history behind. They how they started, how and what they want to do. So until and slowly gradually they develop the concept. So त्यसले गर्दाखेरि पहिलाको कुरा चाहिँ स्टडी गरेर राम्रो खालको कन्सेप्ट बनाएर लोकल मार्केटमा फिट हुने र जति पनि गरिन्छ नि प्लेस एन्ड बेस्ट धेरै नै खोलेर एउटा ओनरले 5 वटा 10 वटा खोलेर मात्रै फाइदा हुन्छ भन्ने नि होइन लेस इन्भेस्ट तर क्वालिटी कन्सिस्टेन्सी र मार्केटमा चाहिँ नाम आउँछ त्यो चाहिँ चाहना हुनुपर्छ त्यो कुराहरूलाई चाहिँ यदि समेट्न सक्यो भने चाहिँ एउटै होटलले पनि एउटै रेस्टुरेन्टले पनि चाहिँ सम्भावना धेरै देखाउन सक्छ हो नि त्यो अब कति ठाउँमा तपाईँको 70 किलोमिटर ड्राइभिङ गरेर मान्छे जाने पनि छ डाइनिङ होइन 50 किलोमिटर ड्राइभिङ गरेर पनि हो यहाँ त किन त्यहाँ आउँछ त्यसको एउटा भ्यालु हुनु पर्यो र अब हाम्रो त तर अब चाहिँ जुन अब चाहिँ ठाउँको हिसाबले हेर्दाखेरि अब चाहिँ काठमाडौँमा एउटा पोखरामा एउटा धरानमा विराटनगरमा होइन भैरवामा एउटा
त्यसरी अब चाहिँ एक्सपान्ड गर्न त कुनै प्रब्लमै भएन, भेटौँडामा एउटा रहेछ। तर कस्तो भने मैले भन्नु खोजेको कस्तो भने पहिला सुरु गर्दाखेरि चाहिँ एकदमै सोचेर, तर एक्सपर्टहरूसँग बसेर अलिअलि अब त्यसमा इन्भेस्ट हुन्छ, तर पछि तपाईँको प्रफिट भनेर पछि त सर्टेनली भइहाल्छ। यो त लङ टर्म बिजनेस हो। जस्तै एउटा हामीले घर बनाउन आँट्दैछौँ भने घरको एउटा नक्सा चाहियो नि त, होइन? नक्सा घर कसरी बनाउने, होइन? अब चाहिँ त्यो भूकम्पले लड्ला नलड्ला सबै कुरो त्यो इन्जिनियरको पार्टको विषय हो। अनि इन्जिनियरलाई हामीले जिम्मेवारी दिन्छौँ, होइन? अनि उसले त्यो सबै यसो गरेर घर बनाउनु भने चाहिँ तपाईँको घर चाहिँ एकदम मजबुत रहन्छ है भनेर यदि हामीले एक्सपर्टिजहरूसँग सल्लाह लिएनौँ भने त तपाईँ हाम्रो आफ्नै मनगढन्ते तरिकाले चाहिँ हामीले यदि काम गऱ्यौँ भने त भोलि मेबी डुब्न सक्छ बिजनेस, होइन? हजुर हजुर हाम्रो हजुरले कुरो उठाउनु भएको थियो कि डेफिनेटली एक्सपर्टिजहरूको चाहिँ हामीले कुरा सुन्नुपर्छ, एक्सपर्टिजहरू राख्नुपर्छ। अहिले अब नेपालकै कन्टेक्स्टमा यदि हेर्ने हो भने विभिन्न चाहिँ होटलियर, विभिन्न हस्पिटालिटी इन्डस्ट्रीहरूले एक्सपर्टिजहरूलाई चाहिँ राखेर चाहिँ विभिन्न ठाउँमा चाहिँ आफ्नो आउटलेटहरू चाहिँ खोलिरहेको अवस्थाहरू छ। हजुर अब अहिले जति पनि भइरहेको होटल र रेस्टुरेन्टहरू छन् ती भएको भए अब त्यसमा अब चाहिँ कति त अब केही समस्या पनि आउन सक्ला अथवा नआउन सक्ला, फरक कुरा हो। अहिलेको जुन क्राइसिसले गर्दा र जति छ त्यसलाई चाहिँ अझ राम्रोसँग चाहिँ विस्तार गर्न लाग्नुपर्छ। त्यसलाई चाहिँ अहिले चाहिँ जुन कन्सेप्टमा त्यसलाई रिडिजाइन गर्नु, अब लेस पुग्यो तर होइन त्यति। यदि अब यसले चाहिँ हामीलाई सायद हामी एक्सपर्ट हौँ, हामीले चाहिँ त्यसमा इन्भल्भ भएर केही फाइदा हौँ भन्ने खालको त्यस्तो खालको एउटा होइन। तैपनि हाम्रो अब्जेक्टिभ भनेको कस्तो भने यो इन्डस्ट्रीलाई कसरी बचाएर फ्युचरमा लाने, कसरी चाहिँ आउने न्यू जेनेरेसन जो भाइ बहिनीहरू हुन्छ उहाँले कसरी चाहिँ अब चाहिँ हाउ वी क्यान मेक द जब सेक्युर फर अल अफ देम इन फ्युचर। द्याट इज वाट इम्पोर्टेन्ट फर अस। We did already a lot. So of course still long way to go. We are not reaching that level. Still long way to go. But however हामी पछाडि गएर ध्यान दिनुपर्छ। त्यही हो मेरो चाहिँ। पक्कै पनि म फेरि अलिकति प्रसङ्गलाई चाहिँ मोड्न चाहे। चाहिँ जीवनमा खुसीको क्षण सम्झिनु पर्दा हजुरले के सम्झिनुहुन्छ? तपाईँको जीवनभरिको कुन क्षणलाई सम्झेर चाहिँ सम्झिन चाहनुहुन्छ? मेरो अब जीवनको खुसी इज very difficult question. Okay, for sure I'm very happy with I have a lovely family. र अहिलेसम्मको यो जुन अचिभमेन्ट अहिलेसम्म म जहाँ छु खासै अब very big, just in our conversation very beginning we talk about I was born in Koshfu, small village, so it was hard to study, hard to manage for my parents, so I decided to move up to I want to establish myself. So actually this is what I did. I achieved only certain the transportation fee I took from the home. So I'm until here. I'm here. I travel and I'm working overseas and still I'm here. So this is what I feel very happy. मैले जे गर्नु पर्थ्यो त्यसैमा चाहिँ मलाई चाहिँ एकदमै सन्तुष्ट फिल हुन्छ र एकदमै प्रोत्साहन पाइरहेको छु। सबैबाट प्रोत्साहन पाइरहेको छु। Chef, you did your job. You are very inspiring chef. You did a lot of things that I always like to read your article. I like to follow the way how you do. That is what I achieve. I feel very happy for that. जीवनमा अब धेरै कुराहरूको अनुभूतिहरू त गरि नै रहनु भएको छ र अझै पनि जीवनमा अगाडि बढी नै रहनु भएको छ। सफलताको शुभकामना छ। र त्यस्तो कुनै क्षण आएको छ तपाईँलाई चाहिँ कुनै कुराले म्यास्रो चाहिँ तुल्याउँछ अहिलेसम्मको जीवन? त्यो हेर्नुहोस् है कस्तो नि अब इन लाइफ ह्याप्पी एन्ड अनह्याप्पी यो बोथ एकदमै उनीहरूको अब सधैँ भइरहेको छ। र मेरो चाहिँ एउटा चाहिँ पहिलादेखि नै एउटा के कुराले चाहिँ अलिकति न्यास्रो बनाउँछ कहिले काहीँ। जस्तो पहिला पनि कुरा गर्थ्यो
म चाहिँ चाइना गएको 18 वर्ष भयो र म गाउँ छोडेको त अब धेरै नै भयो। मेरो आमा बुवा मेरो फ्यामिलीलाई म गाउँमा छोडेर म काठमाडौँ आएँ। त्यसपछि आएर म यहाँबाट चाइना गएँ। मेरो अब छोरा बाबु जम्मा 6 महिना जस्तो सानो छोडेर म चाहिँ विदेश लागेँ होइन। र बाहिर गएपछि त्यो आफ्नो स्ट्रगलको मा जोड्ने अब चाहिँ लाई अब चाहिँ सक्सेस बनाउने एउटा चाहिँ हुन्छ नि म केही गर्छु भन्ने खालको आफै धेरै लामो समयसम्म बिताएकोमा सधैँ चाहिँ अब चाहिँ आफ्नो फ्यामिलीसँग बस्न नपाएको एउटा चाहिँ न्यास्रो हुन्छ आमा बुवा र फ्यामिलीहरूसँग। र अर्को कुरा मेरो छोरा अब हुर्केकै थाहा भएन, छोरा नै सँगै खेल्नै पाएन। अब यसले चाहिँ अब अहिले चाहिँ 18 वर्ष म अब मभन्दा ठुलो भइसक्यो अब यस्तो। अब त्यस कुराहरू चाहिँ अलिकति समयमै चाहिँ अब चाहिँ यस्तो भयो। र अर्को कुरा कस्तो भने सधैँ नै एउटा चाहिँ मेरो मन चाहिँ कस्तो छ, आई रियली वान्ट्स टु बी ब्याक टु माई मदर। एकदमै इन्सिस्ट एकदमै म चाहिँ स्ट्राइभ नै गरिरहेको छु होइन। अब धेरै भयो, आई वुड लाइक टु बी ब्याक in Nepal and work in Nepal. Might be I will not work for the company or hotel. However, there is a lot of things that I support to the restaurant, the small boutique hotel, or any. I just want to support, to develop them, to bring the next level for them. So this is actually चाहिँ आउनु मन छ, त्यही हो त्यसमा चाहिँ नेसनल तपाईँको चाहिँ अनुभवहरू अबको चाहिँ दिनमा अबको क्षणहरूमा चाहिँ हाम्रो नेपाललाई चाहिँ अत्यन्तै आवश्यक परेको छ। र आशा गर्छौँ हामी पक्कै पनि अब त्यो चाहिँ विदेशको यात्रालाई चटक्कै माया मारेर त नगर्नौँ होइन। तैपनि रहेको समय बचेको समय चाहिँ आफ्नो देश, आफ्नो जन्मभूमि, आफ्नो ठाउँलाई पनि केही प्रोभाइड गर्नुहुन्छ भन्ने पक्कै पनि आशा राखेछौँ। र अहिले अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। र अन्त्यमा मैले हजुरलाई एउटा पर्सनली क्वेसन सोध्न चाहेँ। हाम्रो देश नेपालको अथेन्टिक क्विजिन जो रैथाने खानेकुराहरू छन्, त्यो रैथाने कुराहरूलाई चाहिँ नेसनल इन्टरनेसनल मार्केटमा अथवा चाहिँ 5 स्टार होटलका मेनुजहरूमा चाहिँ राख्नका लागि चाहिँ सेफहरूले के को चाहिँ जिम्मेवारीहरू पुरा गर्नुपर्छ होला, कस्तो भूमिका निभाउनु पर्छ होला हाम्रो नेपालको रैथाने खानेकुराहरूलाई उनीहरूको 5 स्टार होटलको म्यानेजरहरूमा राख्नका लागि, नेसनल इन्टरनेसनल 5 स्टार होटलको म्यानेजरमा राख्नको लागि अथवा चाहिँ सामान्य रेस्टुरेन्टदेखि लिएर विभिन्न प्रकारको बुटिक होटलहरू गर्नु होइन, त्यस्तो ठाउँको छेउमा राख्नलाई चाहिँ हामीले कस्तो खालको भूमिका निर्वाह गर्नुपर्छ होला एज अ नेपाली, एज अ नेपाली सेफ, एज अ एक्टर। अहिले यो तपाईँको एकदमै इम्पोर्टेन्ट कुरा हो। अहिलेसम्म तपाईँको जुन नेपाली खाना छ, अब हामी नेपाली भएर मात्रै होइन, हामी चाहिँ नेपाली खाना यस्तो मिठो छ, यस्तो राम्रो छ, यसलाई डेभलप गर्नु पायो भन्ने त्यो होइन कि तपाईँको यो विदेशीहरूले नै हाम्रो खाना चाहिँ एकदमै रुचाएको खाना। बाहिरतिर धेरै रेस्टुरेन्टहरू खोलाएको छ, नेपाली टेक्स्चर दिएको छ र त्यत्तिको सिम्पलमा खानु, कसैले यो चाहिँ ग्रान्ड डिजाइन गरेर बनाएको एउटा चाहिँ मेन्यू रेसिपी पनि होइन, तैपनि चाहिँ एउटा चाहिँ चलिरहेछ। त्यसले गर्दाखेरि म पहिलादेखि नै मलाई पनि कस्तो थियो भने म पनि अब लामो समयसम्म काम गर्दाखेरि जहिले पनि चाहिँ नेपाली खानालाई चाहिँ प्रायोरिटी दिन खोजिरहेको थिएँ। त्यसमा चाहिँ अलिकति मार्केट छैन भन्दाखेरि अब इन्डियन खानाहरू पनि मैले प्रमोट गरेँ होइन, त्यस्तो भयो। र तर मेरो विचारमा चाहिँ के लाग्छ भने नेपालको रेस्टुरेन्टमा, बुटिक होटलमा र 5 स्टार होटल, लोकल 5 स्टार होटल प्लस इन्टरनेसनल 5 स्टार होटल र म अहिले म्यारियट इन्टरनेसनलमा काम गर्छु र हाम्रो चाहिँ एउटा चाहिँ के फिलोसफी छ, हामी सर्टेन लोकल has to be there in a parameter. If there is 100 items, so how many % of local food has to be there? So there is an auditor and will come say, hey, why you don't have this according to your parameter, so you got to tell. So त्यस्तो खालको एउटा चाहिँ छ हुनुपर्छ होइन। 5 स्टार इन्टरनेसनल होटलमा चाहिँ अब नेपालमा भएको अब कतिवटा 5 स्टार होटल छ इन्टरनेसनल होटल, त उहाँहरूले चाहिँ त्यो सेफहरूले चाहिँ पक्का पनि त्यो राख्नुपर्छ
त्यसमा चाहिँ खासै अब चाहिँ त्यो हुने होइन कि अब आफ्नो नेपाललाई चाहिँ डेभलप गर्नको लागि र नेपाली खानालाई चाहिँ प्रचार गर्नलाई नेपाल घुम्न आउने चाहिँ पाहुनाहरूलाई चाहिँ पास गर्नको लागि उहाँहरूलाई चाहिँ त्यही डेमोन्स्ट्रेट गर्नको लागि त्यो एउटा नेपाली एकदम अथेन्टिक खाना चाहिँ त्यो केही पर्सेन्ट 30% अथवा 40% कति राख्नुपर्ने गो विथ द लोकल। त्यसले गर्दाखेरि धेरै नै फाइदा हुन्छ। नेपाली हामपन पनि अब चाहिँ विदेशीहरूले पाउनुभयो र अर्को कुरा जति पनि अब स्पाइसेसहरू इन्ग्रिडियन्ट्सहरू लोकल फार्मरहरूदेखि र सबैको चाहिँ एउटा बेनिफिट हुन्छ। त्यसले गर्दाखेरि यो आवश्यकता छ र गर्नुपर्ने हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। र यदि इफ आई वाज अ शेफ इन रेस्टुरेन्ट, इफ आई वाज अ शेफ इन द बोटिङ होटल, डेफिनेटली आई वुड नेपाली। बट तर कस्तो भने धेरै दुनियाँ आइटम धेरै पनि एकदमै 25वटा आइटम, 20वटा आइटम, 15वटा आइटम, तर त्यो खानाको बारेमा हामीले चाहिँ गेस्टलाई सर्भ गर्ने बेलामा र वेटरले सर्भिस एसोसिएटले चाहिँ एक्सप्लेन गर्न पाओस् कि यो खानाको हिस्ट्री यसरी बनेको, यसमा चाहिँ यस्तो जोडिएको छ यो खानाको बारेमा अलिकति we can talk about history. सो हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र अन्त्यमा आफूलाई भन्न मन लागेका कुराहरू र सुझाव दिन पर्ने कुराहरू केही छुटिएका कुराहरू छ भने प्लिज। Well, we talk long. He's very happy. Thank you for having me. Lastly, is everything is happened for reason. जे भयो अहिलेको जुन क्राइसिस छ, it happens for a reason. Is COVID-19 is as I mentioned, it's not only in Nepal, all over the world. It was in 2003 SARS outbreak. Also, lots of people dead. I remember like 74 something. So economic crisis 2008 we talk about. 2009 I think is swine flu, also impacted a lot globally. 2012 is MERS, also is MERS is Middle East respiratory or something, is syndrome. Is also is kind of virus was in 2012 also. 2015 again in Nepal was earthquake, so everyone know. So we still re-grow up and we did again. So I believe that after all our fighting with the COVID-19, we will achieve there, we will get there. For sure we have to be careful. We have to stay home, stay safe. No one knows what will happen what will happen. So far we don't know anything what will happen. जति नै अब एक्सपर्टहरूले पनि चाहिँ अहिलेसम्म चाहिँ किटान गरेर चाहिँ भन्न सक्नु भएको छैन के नै हुन्छ, कस्तो हुन्छ, कहिले रोकिन्छ भन्ने खालको होइन। त्यसले गर्दाखेरि अलिकति हामी चाहिँ आफै होसियार भएर बस्नु भन्ने के अरे COVID-19 बारेमा बेला र अब धेरै हामीले अब चाहिँ प्यानिक गरेर पनि नजाउँ, अब यो COVID-19 बर्बाद हुने भयो त्यस्तो एउटा चाहिँ we can't be so much panic also. However, make sure the social distancing, stay at home, basic hygiene, follow personal hygiene at home. The clean area, after area don't be nervous, we are positive. We are nervous, त्रास हुने आफैमा अलिकति त्यस्तो एउटा चाहिँ स्ट्रङ एबिलिटी नै हुँदैन कतिलाई। मलाई चाहिँ अब चाहिँ स्ट्रङ भएर बस्नुहोस्, बी पोजिटिभ, इट्स जस्ट अ म्याटर अफ टाइम। अब यो समयले अब चाहिँ ठिक हुन्छ, ट्रस्ट मी द्याट नर्मल। देन त्यसपछि अगेन होइन अब हामी चाहिँ अब वी कुड स्टार्ट कन्टिन्यू आवर जर्नी इन द हस्पिटालिटी। त्यही हो, त्यो भन्न चाहन्छु सबैलाई। र वन्स अगेन मेनी थ्याङ्क्स फर having me
Thank you to RTRK Hotel School, especially big credit goes to Mr. Prem. Thank you for your support and is giving opportunity for me to talk today. It was great day, and have a wonderful day. Thank you. ओके, धेरै धेरै धन्यवाद छ। अहिले हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ र आजको यो हाम्रो आरटिआरके होटल स्कुलको चाहिँ पोस्ट पेन्डेमिक स्ट्राटेजीको सँगसँगै चाहिँ होटल इन्डस्ट्रीको बारेमा चाहिँ अन्तर्क्रियाको कार्यक्रममा हामीले इन्भाइटेसन गरेर चाहिँ सर्सहरूको स्वीकार गरेर पाल्नुहुने एक्जिक्युटिभ सेफ विष्णु मगर सेफज्यूलाई हार्दिक हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र संसारभरबाट चाहिँ हेरिरहनुभएका चाहिँ सम्पूर्ण चाहिँ दर्शक वृन्दहरूमा आजको यस कार्यक्रमले हजुरहरूलाई केही न केही अनुभूति गराउनेछ, केही न केही एउटा मार्गनिर्देशन दिनेछ भन्ने विश्वासका साथमा चाहिँ हामी बिदा माग्न चाहन्छु। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। नमस्कार।